म सुरु गर्छु फेरि, अनि अब यो कम्पनी एक्ट अन्तर्गत तिनवटा कम्पनीको रूपमा चाहिँ प्राइभेट कम्पनी र पब्लिक कम्पनीको चाहिँ विशेष फोकस गरेर पढ्छौँ हामी। यसमा चाहिँ डिफ्रेन्स बिट्विन तपाईँहरूले ख्याल गर्नुभयो भने यो प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिचमा चाहिँ त्यो डिफ्रेन्स बिट्विन पनि जाँचमा आउन सक्ने सम्भावना भएको हो। त्यसकारण प्राइभेट कम्पनी र पब्लिक कम्पनीलाई कम्पनी एक्ट अन्तर्गत रहेर कसरी हेरिने भन्ने विषय चाहिँ मुख्य विषय हो। हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, अब यो एक्जामको मुखमा चाहिँ एकदम धेरै किताबहरूलाई सुरुवात हजुरहरूले फोकस गर्नुभन्दा पनि त्यो कम्पनी एक्टको ओरिजिनल डकुमेन्टहरू हजुरहरूले त्यो जुन ऐन छ त्यो ऐन चाहिँ दफावार रूपमा पढ्नुभयो भने चाहिँ त्यो कम्पनीको धेरै चिजहरू चाहिँ हजुरहरूलाई क्लियर हुनेछ भन्ने मैले निवेदन गरेँ। अब यो कुरा के छ भन्दाखेरि, सुरुमा कम्पनी भनेको के हो भन्ने कुरा छ। जस्तो मैले अघि सुरुमा भनेको थिएँ हजुरहरूलाई, हुन्छ हुन्छ, अगाडि बढ्नुहोस् त, अगाडि बढ्नुहोस् न, मैले रिमुभ गरिसकेँ, अब जो गराउनुहुन्छ रिमुभ गरिदिइहाल्छु म। हजुर हजुर, अनि अब कम्पनीको मिनिङबाट पनि अब सुरु गर्नुपर्ने होला होइन, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यसलाई के भनिन्छ, त्यो एउटा संस्थाको रूपमा हामीले हेर्नुपर्ने हुन्छ कुनै पनि कम्पनीलाई। जस्तो कि दुई या दुईजनाभन्दा बढी मान्छेहरूले एउटा ठाउँमा बसेर प्रफिट मेकिङ पर्पजका निम्ति कुनै एउटा बिजनेस अर्गनाइजेसन, कुनै एउटा बिजनेसलाई चाहिँ सुरु गर्ने छलफल गरेर त्यो विषयमा उहाँहरू एउटा कमन गोल सेट गरेर आउनुहुन्छ र त्यसपछि कानुन बमोजिम दर्ता गरेर त्यसलाई सञ्चालन गर्नुहुन्छ भने त्यस्तो खालको बिजनेस इन्टिटिजलाई चाहिँ कम्पनी भन्न सकिन्छ भनेर म त्यो छोटकरीमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप त्यो फर्मको बारेमा पनि मैले सुरुमा भनेको थिएँ। कम्पनीलाई परिकल्पना गर किन परिकल्पना गरियो त कम्पनीको भनेर भन्दाखेरि चाहिँ यसमा सोल ट्रेडिङ कन्सर्न र बिजनेस के अरे पार्टनरसिप फर्मको जुन डिमेरिट्सहरू देखा पऱ्यो नि, जस्तो कि त्यसमा के भन्ने त्यसलाई फाइनेन्सियल को हेर्दाखेरि पनि त्यसलाई पुँजीगत पुँजीको जम्मा गर्न सक्ने स्थिति रहन सकेन, त्यसले चाहिँ त्यो एउटा च्यालेन्जको रूपमा आयो। एकजना मान्छेले अथवा दुई तिनजना मान्छेहरूले बसेर त्यसरी सञ्चालन गर्दाखेरि चाहिँ त्यो ठुलो मात्रामा त्यसलाई लगानी गरेर अगाडि बढाउन नसक्ने स्थिति भएपछि त्यो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप बिजनेस फर्मको डिमेरिट्सका रूपमा त्यस्तो खालको कुराहरू देखेपछि देखा परेपछि त्यसलाई समाधान गर्नका निम्ति अथवा त्यसलाई समाधान गरेर अगाडि बढ्ने जुन त्यो इकोनोमीमा त्यो कुरा देखा परेको छ त्यसपछि चाहिँ कम्पनीको कुरा चाहिँ यो परिकल्पना भएको हो। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यो त्यो डिमेरिट्सलाई फुलफिल गर्नका निम्ति चाहिँ कम्पनी आएको भनेपछि यसमा चाहिँ त्यो लिमिटेड फन्ड र अनलिमिटेड लाइबिलिटी पनि भन्न सकियो। जस्तो कि अनलिमिटेड लाइबिलिटिजको कुराहरू, त्यो असीमित खालको त्यो दायित्व वहन गर्नुपर्ने अवस्थालाई पनि त्यसलाई पनि मिनिमाइज गर्नका निम्ति यो कम्पनी चाहिँ देखा परेको छ यस कुरामा। त्यसकारण त्यो कुरालाई सबै कुरालाई हेर्दाखेरि चाहिँ यी डिमेरिट्सहरूलाई चाहिँ समाधान गर्नेका लागि यो कम्पनी स्थापना गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो जोइन्ट स्टक कम्पनीहरूको चाहिँ इस्टाब्लिस भएका कुरा चाहिँ हामीले देख्न सकिन्छ होइन। त्यसकारण अब यो डेफिनेसनको रूपमा चाहिँ एउटा डेफिनेसन छ, त्यो चाहिँ कम्पनी इज अ लिगल पर्सन भनेर भनेको छ, त्यसले लिगल इन्टिटी भनेको छ, सेपरेट फ्रम एन्ड क्यापेबल अफ सर्भिङ बियोन्ड द लाइफ्स अफ इट्स मेम्बर्स भनेर भन्यो। जस्तो कि यसले यो यो डेफिनेसनबाट के भन्न सकिन्छ भन्दाखेरि, लिगल पर्सन कम्पनीलाई लिगल पर्सनको रूपमा व्याख्या गरियो। लिगल पर्सन किन भनिएको छ भन्दाखेरि, कानुन बमोजिम कुनै एउटा प्रक्रियामा गएर दर्ता भइसकेपछि त्यसलाई चाहिँ लिगल पर्सनको रूपमा लिएको छ हामीले। त्यो चाहिँ आफ्ना सेयर धनीहरू अथवा सञ्चालकहरूभन्दा भिन्न भएर बस्छ, जसका कारण उसले चाहिँ आफ्नो छुट्टै ड्युटिज वहन गर्न सक्ने र राइट्सको पनि उपभोग गर्न सक्ने स्थिति भयो भने, जो चाहिँ पछिसम्म ती सञ्चालक र सेयर धनीहरू बाहिर जाँदाखेरि अथवा अन्यथा हुँदाखेरि पनि त्यो चाहिँ रहिरहने प्रक्रियामा अगाडि बढ्ने अवस्था छ भने त्यस्ता इन्टिटिजहरूलाई चाहिँ कम्पनीको रूपमा लिन सकिन्छ भनेर भनेको छ। अब त्यो डेफिनेसनको कुरा चाहिँ घोक्ने कुरा भयो, हजुरहरूसँग किताब छ यदि भने कुनै एउटा एक दुईवटा डेफिनेसनहरू चाहिँ एउटा कुनै एउटा मात्र डेफिनेसन चाहिँ तपाईँहरूले लेख्न सक्नुभयो भने पनि राम्रो होला। अब यो डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ
हाम्रो कम्पनी लले चाहिँ कसरी डिफाइन गरेर चाहिँ यसलाई भन्ने कुरा चाहिँ मुख्य रूपमा हो। जस्तो 50 मार्क्सको यो एलएलबीमा चाहिँ 50 नम्बरको हुँदो रहेछ कि 100 मार्क्सकै हो, 100 को नै रहेछ। जस्तो कि अब लङ क्वेसनमा यस्ता खालका हुन्छ सर, हस् थ्याङ्क यू। डेफिनेसनको रूपमा कुनै एउटा राइटरको डेफिनेसन राखेर चाहिँ सेक्सन 2A अफ कम्पनी एक्ट भनेको कम्पनी एक्टको दफालाई हेर्दाखेरि जस्तो कम्पनी भनेर दफा 3 बमोजिम इन्कर्पोरेट भएको दर्ता भएर सञ्चालन भएको कुरा भनेर जसरी लेखिएको छ त्यसकारण त्यो परिभाषाको रूपमा चाहिँ कम्पनी ऐनको दफा 2 को बमोजिम डेफिनेसनको रूपमा हामीले त्यसलाई चाहिँ सम्झनु पर्ने हुन्छ, अथवा यस ऐन बमोजिम दर्ता भएर सञ्चालन भएको भनेर भनिसकेपछि कुनै पनि ऐन बम कम्पनी ऐन बमोजिम दर्ता भएर सञ्चालन भएको नेपालमा जति पनि एक्जिस्टेन्समा भएका कम्पनीजहरू छन् तिनीहरूलाई चाहिँ कम्पनी भनिन्छ भनेर परिभाषाको रूपमा लेख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि जस्तो कम्पनीको कुरा दफा 5 हेर्नुभयो भने दफा 5 चाहिँ के लेखा छ स्पष्ट रूपमा भन्दाखेरि यस ऐन बमोजिम कम्पनी दर्ता नगरेर कुनै पनि व्यक्तिले कम्पनी भन्ने शब्दको प्रयोग गरेर कुनै फर्म वा संस्थाको नामबाट कुनै पनि किसिमको कारोबार गर्न पाउने छैन भनेर भन्यो। यसले स्पष्ट रूपमा के भनेको छ त भन्दाखेरि कम्पनी हुनका निम्ति यो कम्पनी ऐन अन्तर्गत चाहिँ दर्ता भएर सञ्चालन भएको हुनु पर्यो भन्ने भइसकेपछि परिभाषाको रूपमा चाहिँ यति लेख्न सकिन्छ भन्ने मैले निवेदन गर्न चाहन्छु। अब यो कम्पनीको रूपमा इन्कर्पोरेट कसरी गर्ने भन्ने कुराले त दफा 3 चाहिँ व्यवस्था गरेको छ। परिच्छेद 2 सबै दफाहरू चाहिँ यो कम्पनी संस्थापन गर्ने विषयवस्तुसँग रिलेटेड हो, तर यसमा महत्त्वपूर्ण रूपमा चाहिँ यो परिच्छेद 2 दफा 3 हजुरहरूले हेर्नुभयो भने चाहिँ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यसपछि कम्पनीलाई संस्थापनका लागि निवेदन दिनुपर्ने आदि इत्यादि कुराहरू छन्, यो हजुरहरूले धेरै यो उपस्थित हुनुभएको हजुरहरूलाई धेरै कुरा यो थाहा पनि छ। यो चाहिँ प्रक्रिया अन्तर्गत एउटा कम्पनी दर्ता गर्ने एउटा संस्था छ हाम्रो त्रिपुरेश्वरमा, त्यहाँनिर गएर दर्ता गर्ने प्रक्रियाहरूको बारेमा दिएको छ दफा 3, 4, 5। यो खास त्यति धेरै इम्पोर्टेन्ट कुरा होइन, तर यो उल्लेख गर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ। सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको चाहिँ दफा 7 कुरा चाहिँ म हजुरहरूलाई ऐन छ हजुरहरूसँग भने दफा 7 कुरा चाहिँ म एकचोटि हेरिदिन निवेदन गर्छु। यो किन भनिराखेको छु भन्दाखेरि जस्तो कि कम्पनीको हामी फिचर्स अथवा क्यारेक्टरिस्टिक्स भनेर पढिराखेका हुन्छौँ नि, विशेषताहरू भनेर। अनि त्यो विशेषताहरू पढ्दाखेरि चाहिँ किताबहरूमा धेरै चिजहरू लेखा छ, त्यो सबै जति पनि किताबहरूमा विशेषताको रूपमा लेखिएको छ त्यो चाहिँ यहीबाट बर गरिएको हो। मैले अघिदेखि के निवेदन गरिराखेको छु बारम्बार भन्दाखेरि यो ऐनकै दफा हजुरहरूले पढ्नुभयो भने अझै स्पष्ट हुन्छ, सबैभन्दा सजिलो पनि त्यहाँबाट पढ्नु होला जस्तो लाग्छ। 1-2 लाइन बढाउनका निम्ति हजुरहरूले यति पढ्नुभयो भने त्यो कमन सेन्स लगाएर पनि गर्न सकिहाल्नुहुन्छ जस्तो लाग्छ। त्यसकारण त्यो हजुरहरूले पढिराखेको किताबहरूमा 8-10 जति पनि त्यो क्यारेक्टरिस्टिक्स अथवा फिचर्सका बुदाहरू लेखिएको छ त्यो सबै यो कम्पनी ऐनको दफा 7 र 8 बमोजिम लेखिएका चिजहरू हुन्। जस्तो कि हजुरहरूले पढ्नुभयो त्यहाँनिर भने यस ऐन बमोजिम संस्थापित कम्पनी अविच्छिन्न उत्तराधिकारीवाला र 1 स्वशासित र सङ्गठित संस्था हुनेछ भनेर भनेको छ। अब त्यो अविच्छिन्न उत्तराधिकारीवाला भनेर भनेको चिजलाई चाहिँ हजुरहरू अङ्ग्रेजीमा पनि हजुरहरू पढ्नुहुन्छ भने त्यो पर्पेचुअल सक्सेसनको बारेमा त्यसले भन्न खोजेको हो। त्यसले चाहिँ के भन्छ त भन्दाखेरि कम्पनीलाई जुन सञ्चालन गर्ने अथवा सेयर धनीहरू हुन्छन् जसले हामीले नेचुरल पर्सन भनेर भन्ने गरेको छ, त्यो नेचुरल पर्सनहरू चाहिँ मरेर गए पनि अथवा उहाँहरूले छोडेर जानुभए पनि कम्पनीलाई कुनै पनि घाटा हुँदैन अथवा कम्पनीलाई केही पनि असर हुँदैन, कम्पनी आफ्नो तरिकाले चलि नै रहन्छ होइन। अनि त्यस त्यो भन्नुको मतलब के छ भन्दाखेरि नेचुरल पर्सन डाइज बट नट द कम्पनी भनेर भन्ने गरेको रहेछ क्या। अनि मेम्बर चेन्जेस बट कम्पनी नेभर डाइज भनेको सदस्य अथवा सञ्चालक सबै फेरिन पनि सक्छन्, ती फेरिएर गए पनि अथवा कोही कसैको मृत्यु भएर गएको अवस्थामा पनि यो जुन कम्पनी कानुनद्वारा दर्ता भएर सञ्चालन भइरहेको छ त्यसलाई चाहिँ केही पनि असर हुन्न, त्यो चाहिँ त्यो चलि नै रहन्छ, त्यसको अस्तित्व समाप्त हुँदैन भनेर भनिएको चिज हो। त्यो चाहिँ दफा 7 हेर्नुभयो भने एउटा शब्द त्यहाँनिर परेको छ। त्यसकारण
त्यो अविच्छिन्न उत्तराधिकारीवाला भनेर भनिएको चिज चाहिँ त्यो पर्पेचुअल सक्सेसनको रूपमा चाहिँ त्यसलाई हेरिएको छ। जस्तो अटोनोमस भन्ने छ त्यहाँनिर स्वशासित, अब त्यसलाई चाहिँ हामीले डिस्टिङ्क्ट पर्सनालिटी भनेर पनि भन्ने गरिएको छ, कहीँ कहीँ कतै कतै चाहिँ इन्डिपेन्डेन्स पनि हुन्छ भनेर भनिएको छ। यसको चाहिँ के हो यसको मर्म भन्दाखेरि, यो सञ्चालक अथवा सेयरधनीहरूको आफ्नो आइडेन्टिटी, उहाँहरूको जे छ त्यो आइडेन्टिटीभन्दा छुट्टै आइडेन्टिटी भएको संस्था हो यो, त्यो संस्थाको रूपमा चाहिँ स्थापित हुन्छ कम्पनी भन्ने कुरा बुझ्न पऱ्यो हामीले। त्यो त्यहाँ सञ्चालकहरूको हुन् के हुन्, तिनीहरूको ब्याकग्राउन्ड के हो भन्ने कुरा चाहिँ खास त्यति महत्त्व राख्दैन, त्यसले चाहिँ सेपरेट त्यो आफ्नै छुट्टै पहिचानको रूपमा चाहिँ उसले त्यसरी अगाडि बढ्न सक्ने अथवा त्यो स्थापित संस्था हो, त्यसको छुट्टै इन्डिपेन्डेन्सी चाहिँ हुन्छ त्यसको त्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले। त्यसकारण त्यो दफामा भएको स्वशासित भन्ने त्यो पनि दोस्रो बुदाको रूपमा हजुरहरूले राख्न सक्नुहुन्छ। त्यो कर्पोरेट लिगल इन्टिटीको बारेमा म एकछिन पछाडि फेरि अलिकति केही भनौँला, त्यसका केही केसेसहरू पनि छन्, त्यो म एकछिनमा हजुरहरूलाई भन्नेछु। त्यो त्यसपछि अब जस्तो दफा दुई, उपदफा दुई हेर्नुभयो, दफा सातको उपदफा दुई हेर्नुभयो भने प्रपर्टी पनि ओन गर्छ आफ्नै छुट्टै भन्ने पनि, त्यसलाई सेपरेट प्रपर्टीको रूपमा पनि हेरिएको छ। जस्तो कि चल अचल सम्पत्तिको भोग पनि गर्छ त्यसले आफै, र आफ्नो उसले चाहिँ आफ्नो नाममा त्यस्ता खालका चल अचल सम्पत्तिहरू बेच्ने र त्यसलाई डिस्पोज गर्ने पनि त्यस्तो खालको अधिकार राख्दछ भन्ने कुरा त्यसले देखाएको छ। त्यसकारण सेपरेट प्रपर्टीको बारेमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ। पाँच नम्बरमा आयो यो क्वेसन भनेको, यो दफाका एकदम त्यो शाब्दिक हजुरहरूले जस्ताको तस्तै यति मात्रै थाहा पाउनुभयो, दफा सातको उपदफा एक दुई तिन र चार मात्र लेख्दाखेरि पनि त्यो एकदमै धेरै कन्क्रिट आन्सर हुन जान्छ जस्तो लाग्छ। त्यसमा गफ धेरै लेख्नुपर्ने कुरा केही पनि छैन त्यो। त्यसकारण यो अलिकति टेक्निकल्ली हजुरहरूले त्यसरी लेख्नुभयो र उ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब यो पनि एउटा विशेषता हो यसको कम्पनीको रूपमा आउँदाखेरि, कम्पनीले चाहिँ चल अचल सम्पत्ति भोग पनि गर्न सक्छ अनि त्यस पछाडि गएर त्यसलाई चाहिँ इन्डिभिजुअल सरह, व्यक्ति सरह भन्न खोजेको, व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्ने, राख्ने, बेचबिखन गर्ने हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पऱ्यो। त्यो चाहिँ अर्को विशेषताको रूपमा रहन्छ। अनि त्यसपछि अब उपदफा तिन हेर्नुभयो भने हजुरहरूले यसमा चाहिँ आफ्नो नामबाट नाली सुझे गर्न सक्ने भनेर भने, मुद्दा हाल्न सक्ने र आफ्नो आफूलाई परेको मुद्दा पऱ्यो भने चाहिँ त्यसरी प्रतिरक्षा पनि गर्न सक्ने स्थिति रहन्छ भनेर त्यसले भनेको छ होइन। त्यसपछि अब व्यक्ति सरह चाहिँ नेचुरल पर्सन सरह कुनै एउटा कन्ट्र्याक्ट गर्न सक्ने, छुट्टै आफ्नै नाममा कन्ट्र्याक्ट गर्न सक्ने स्थिति पनि हुन्छ। व्यक्ति सरह त्यो करार गर्ने, करार बमोजिमको कर्तव्यहरू पालना गर्ने, अधिकारहरू उपभोग गर्ने त्यो खालको चाहिँ कम्पनीसँग अधिकार रहने अथवा त्यस्तो खालको विशेषता रहन्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई निवेदन गरेँ। त्यसकारण यो दायित्व सीमित हुने पनि भन्ने छ, अब लिमिटेड लाइबिलिटीको कुरा पनि छ होइन। दफा आठमा हेर्नुभयो भने लिमिटेड लाइबिलिटीको कुरा छ, त्यो पनि विशेषताको रूपमा लेख्ने गरिएको छ धेरै किताबहरूमा। लिमिटेड लाइबिलिटीको कुरा हजुरहरूले बुझ्नुभएकै होला, त्यो भनेको चाहिँ त्यसै पनि अहिले त धेरै हजुरहरू उपस्थित धेरैले चाहिँ सेयर लगाए गर्नुभएको छ होइन, यो सेयरको बारेमा धेरै जानकार पनि हुनुहुन्छ उहाँहरू हजुरहरू। त्यस यो यो व्यक्ति त्यो हदसम्म मात्रै लायबल हुन्छ जुन हदसम्म चाहिँ उसको त्यो कम्पनीमा चाहिँ सेयर लगानी छ अथवा सेयर लगानी गर्नका निम्ति उसले कबुल गरेको छ भन्ने कुरा हो। त्यो त्यो सेयर लगानी कम्पनीले एकरी डुबिहाल्यो भने पनि त्यो सेयर आफूले लगानी गरेको बाहेकको अन्य चाहिँ त्यसरी के भन्छ त्यसलाई लायबल हुनुपर्ने अथवा त्यसको दायित्वबोध गर्नुपर्ने कुराहरू रहँदैन। त्यसकारण यो लिमिटेड लाइबिलिटीको कुरा पनि यसको अत्यन्तै महत्त्वपूर्ण यो फिचर्सको रूपमा छ। मैले सुरुमा पनि भनेको थिएँ त्यो पार्टनरसिप र सोल ट्रेडिङ कन्सर्नको एउटा डिमेरिट्स भनेको चाहिँ यो लाइबिलिटी चाहिँ अनलिमिटेड हुने भए भए यो यसको देखा परेको भइसकेपछि स्वत यो लिमिटेड लाइबिलिटी पनि यसको चाहिँ विशेषता हुन जान्छ। त्यसकारण मैले यति भने यो यो यति चाहिँ हजुरहरूले विशेषताको रूपमा कम्पनीजको विशेषताको रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। यति यति कुरामा हेरियो भने चाहिँ हजुरहरूले समग्रमा यो कम्पनीजको अझै कन्सेप्ट क्लियर भयो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। यो कानुनी व्यक्तिको सिद्धान्त भन्ने छ एउटा होइन, त्यहाँनिर सिद्धान्तकै प्रिन्सिपल्सको कुरा गरेको छ त्यो युनिट टूमा। यसमा चाहिँ दुईवटा कुरा, कानुनी व्यक्तिको सिद्धान्त र यो पर्पेचुअल सक्सेसन भनेको अविच्छिन्न उत्तराधिकारीको सिद्धान्तको रूपमा चाहिँ हामीले हेर्न गरिएको छ। यसमा चाहिँ जस्तो के भनिएको छ भन्दाखेरि, यो कम्पनी एक्ट 1985 युकेको एउटा कम्पनी एक्ट, त्यो 1985 सेक्सन 13 को 3
मा चाहिँ के लेखाएर छ भन्दाखेरि द रजिस्टर्ड कम्पनी इज अ बडी कर्पोरेट अ लिगल पर्सन सेपरेट एन्ड डिस्टिङ फ्रम इट मेम्बर. त्यो ऐनले पनि के को परिकल्पना गराएर छ त भन्दाखेरि कम्पनीको कम्पनी नै सङ्गठित संस्था हो जसलाई यसका सदस्यहरूको भन्दा छुट्टै र उसको आफ्नो स्वयं पहिचान हुन्छ भनेर भनिसकेपछि चाहिँ यो लिगल पर्सनको रूपमा कम्पनीलाई हेर्दाखेरि चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ भनेर उ गरियो. जस्तो अब अर्को एकदमै महत्त्वपूर्ण यो हजुरहरूलाई पनि एक काम लाग्छ अब जहाँसम्म यो कुरा यो एउटा केस चाहिँ सामान्य रूपमा त्यहाँनिर त्यो राखिनुभयो भने पनि एकदम धेरै मद्दत गर्ला जस्तो लाग्छ. त्यो यो सलमन वर्षे सलमनको कम्पनीको मुद्दा हो 1897 यसमा चाहिँ के भनिएको छ भन्दाखेरि उक्त त्यो त्यो उक्त कम्पनीका जुन त्यो जुन कम्पनीको सेयर होल्डर्सहरू थिए त्यहाँनिर उसले आफ्नो एकजना मान्छेले आफ्नो घर परिवारको नाममा पनि सबै सेयरहरू राखेको र आफूले एकदम धेरै त्यो त्यसलाई नै ओन गरिराखेको अवस्था थियो. त्यसपछि मुद्दा पर्दै जाँदाखेरि चाहिँ त्यो इङ्ल्यान्डको त्यो अदालतले चाहिँ के भनिदियो त भन्दाखेरि कम्पनीको कामको लागि चाहिँ कम्पनीले लिएको ऋण तिर्नका निम्ति चाहिँ कम्पनीका सेयर धनीहरू चाहिँ बाध्य हुँदैनन् त्यसरी गराउनु हुँदैन किन भन्दाखेरि कम्पनी र यसका सदस्यहरू एकदम फरक हुन् र स्वतन्त्र व्यक्ति हुन् भनेर त्यो त्यसमा त्यो जजमेन्टमा चाहिँ भनियो. भनेपछि यो केसलाई हेर्दाखेरि पनि कम्पनी चाहिँ सेयर होल्डरभन्दा छुट्टै हुँदो रहेछ सेपरेट लिगल इन्टिटीको रूपमा रहँदो रहेछ भन्ने कुरा चाहिँ हामीले हेर्न सकिन्छ. त्यो केस मैले अघि जुन भनेको सलमनको केस चाहिँलाई चाहिँ नेपालमा पनि हजुरहरूले हेर्नुभयो त्यसमा त्यो हाम्रो जुन केसेसहरू दिएको छ सिलेबसको केसेसहरूको 3 नम्बरमा हेर्नुभयो भने पियुष राज पाण्डे भर्सेस ट्याक्स अफिसको कुरा हेर्नुभयो भने पनि त्यसमा पनि छुट्टै लिगल इन्टिटी हो त्यो सेपरेट लिगल इन्टिटी हो त्यसलाई सेयर होल्डर्स अथवा सञ्चालकहरूको पहिचानभन्दा छुट्टै राख्नपर्छ. कुनै दिन कम्पनी घाटामा आएको अवस्थामा अथवा त्यस्तो बिहोर्नुपर्ने अवस्था भयो भने चाहिँ उहाँहरूको जति दायित्व छ त्योभन्दा बढी उहाँहरूको आफ्नो पर्सनल प्रपर्टीलाई चाहिँ हानिहुने गरेर बिहोर्नु नपर्ने स्थिति बनाउनु हुँदैन भनेर नै यो उसले पनि भनेको हो. अब त्यसमा अर्को कुरा सेक्सन सेभेनको 1 त भनिहालेँ मैले कम्पनी एक्टको सेक्सन 7 को 1 चाहिँ त्यो कुरा परिकल्पना गरिएको छ. अनि यो विजय कुमार दुग्गड विरुद्ध औद्योगिक प्रवर्धनको केसमा पनि छुट्टै अस्तित्व हुन्छ कम्पनीको भनेर चाहिँ त्यसरी लेखिएको रहेछ. यो विषय छुट्टै आउन पनि सक्छ यो विषयलाई चाहिँ कम्पनीलाई छुट्टै लिगल इन्टिटी भएको मान्नुको अर्थ के हो त्यसलाई किन त्यसो भनिन्छ भनेर एक्जामहरूमा सोध्ने गरिएको छ. त्यसकारण यी मैले उल्लेख गरेका चिजहरू चाहिँ हजुरहरूले त्यो कुरामा उल्लेख गरिदिनु होला जाँचमा भन्ने म निवेदन गर्न चाहन्छु. अब यति भनिसकेपछि अब मैले चाहिँ हजुरहरूलाई हाम्रो कम्पनी लले परिकल्पना गरेका कम्पनीजहरूको बारेमा म केही निवेदन गर्छु. जस्तो कि प्राइभेट कम्पनी र पब्लिक कम्पनीको रूपमा चाहिँ हाम्रो कम्पनी एक्टले चाहिँ व्यवस्था गराएको छ कम्पनी एक्टले व्यवस्था गराएको छ त्यो हामीले हेर्दाखेरि चाहिँ सरसर्ती यो कुरा जस्तो कि डिफ्रेन्स बिट्विन फरक छुट्याउनुको अवस्थामा त्यसरी पनि सोध्न सक्छ भन्ने लागेर म यो भन्दैछु हजुरहरूलाई. प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बेसिसमा डिफ्रेन्स कसरी छुट्याउने भन्ने कुरा पनि हेर्दाखेरि चाहिँ त्यसरी हेर्न सकिन्छ. त्यसलाई चाहिँ हजुरहरूले जस्तो कि प्राइभेट कम्पनी र पब्लिक कम्पनीको रूपमा हामीले हेरिराखेका छौँ. मैले अघि नै पनि भनेको थिएँ हजुरहरूलाई जस्तो कि त्यो कम्पनी संस्थापनको बारेमा दफा 3 केही कुराहरू लेखिएको छ. व्यक्ति एक्लैले वा अरूसँग समूहबद्धले कम्पनी स्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो दफा 3 उल्लेख छ. दफा 3 जे कुराहरू उल्लेख गरिएको छ त्यसले चाहिँ एक व्यक्ति भएर पनि सञ्चालन गर्न सकिन्छ मिनिमम क्राइटेरियाको रूपमा त्यसरी दिएको छ भनेपछि त्यो दफाले पनि प्राइभेट कम्पनीको रूपमा चाहिँ रहन्छ एउटा कुनै इन्टिटी भनेर परिकल्पना गरेको अवस्था छ. भने जस्तो दफा 3 उपदफा 2 हेर्नुभयो भने पब्लिक कम्पनीको संस्थापनका लागि कम्तीमा 7 संस्थापक हुनुपर्ने छ भनेर भनेपछि त्यो उपदफा 2 चाहिँ पब्लिक कम्पनीको परिकल्पना गरेको छ भनेर बुझ्न पऱ्यो हामीले. त्यो
त्यही यो दफा तिनले परिकल्पना गरेको प्राइभेट कम्पनी र पब्लिक कम्पनीको बिचमा के फरक हुन्छ, कुन कुन बेसिसमा चाहिँ फरक गर्न सकिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई त्यो दफाको रूपमा चाहिँ अलिकति टिपाउँदै त्यो त्यो विषयमा कम्पनी ऐनभित्रै रहेर कम्पनी ऐनको दफाले के भनेको छ भन्ने कुराबाट नै त्यो कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। जस्तो कि अब बेसिस मिनिङ हुनसक्छ, सुरुमा मिनिङको बेसिस चाहिँ के हो भन्दाखेरि पब्लिक कम्पनीको व्याख्या चाहिँ कसरी गरिएको छ भन्दाखेरि दफा दुईको गमा हेर्नुभयो भने पब्लिक कम्पनी भनेको यो हो भनेर प्राइभेट कम्पनी बाहेकका सबै पब्लिक कम्पनीहरू हुन्छन् भनेर भनिसकेपछि त्यो मिनिङको अवस्थामा चाहिँ बेसिस लेख्दाखेरि चाहिँ डेफिनेसन टूको सीमा त्यो कुरा छ भनेर हजुरहरूले लेख्न सक्नुभयो भने ठिक हुन्छ। प्राइभेट कम्पनीको रूपमा चाहिँ भन्नाले यस ऐन बमोजिम संस्थापित प्राइभेट कम्पनी सम्झाउनुपर्छ भनेर भनिसकेपछि हजुरहरूले डेफिनेसनको रूपमा चाहिँ त्यो त्यो राख्न सकिन्छ भन्ने मैले निवेदन गरेको छु हजुरहरूलाई। त्यसपछि आइडेन्टिफिकेसनको यो जुन कुरा छ, इन्डिकेसनको कुरा भनौँ न, इन्डिकेसनको कुरा यसलाई अलिक सजिलो रूपमा हेर्दाखेरि चाहिँ इन्डिकेसन कसरी गरिन्छ त प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा भन्ने हजुरहरूले यो एकदम थाहा भइराखेकै कुरा हो। नामको पछाडि लिमिटेड लेखेर दसको खमा यो कृपया यो यति हजुरहरूले यो टेक्निकल सब्जेक्ट भएर हजुरहरूले टेक्निकल आन्सर लेखेर आउँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा मैले यो दफाहरू भनिराखेको छु। यो दफाहरू हजुरहरूले लेख्न सक्नुभयो भने चाहिँ राम्रो होला। यो कम्पनी ऐन मात्रै हजुरहरूले राम्रोसँग पढ्नुभयो भने यो अन्त अरू त्यति धेरै जान पर्दैन जस्तो लाग्छ, त्यस कारण पनि मैले यो बारम्बार जोड दिइराखेको छु। दसको बीमा चाहिँ प्राइभेट लिमिटेड भनेर लेखिन के अरे दसको बीमा पब्लिक कम्पनीको पछाडि लिमिटेड लेख्नुपर्छ भनेर भनेको छ, प्राइभेट कम्पनीको पछाडि चाहिँ प्राइभेट लिमिटेड कम्पनी भनेर लेख्न सकिन्छ भनेर भनेको छ। भनेपछि यो इन्डिकेसनको रूपमा चाहिँ यो बेसिसमा चाहिँ हजुरहरूले यो फरक छुट्याउन सकिन्छ भन्ने अनुरोध गरेँ। ओनरसिपको कुरा गर्दाखेरि त्यो त्यो स्वामित्व र यसको उसको ओनरसिपको कुरा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि द ओनरसिप अफ पब्लिक कम्पनी लाइज अन पब्लिक अर गभर्मेन्ट भनेर भनियो हामीले। जस्तो कि पब्लिकसँग त्यसको ओनरसिप हुन्छ भन्ने कुरामा त हजुरहरूले थाहा पाइसक्नुभयो होइन, किनकि यसमा सेयर होल्डर्सहरू भनेको पब्लिकहरू हुन्छन् र यो पब्लिकै कम्पनी हो, पब्लिकहरूले ओन गरिराख्नु भएको हुन्छ भन्ने छ। अब गभर्मेन्ट कम्पनीजहरू पनि 51% भन्दा धेरै सेयर लगानी भएको गभर्मेन्ट कम्पनीको होल्ड भएको कम्पनीजहरू हुन्छन्, त्यही भएर गभर्मेन्टले पनि यो ओन गरेको हुनसक्छ अथवा पब्लिक सेयर होल्डर्सहरूले छुट्टै रूपमा पनि ओन गर्नुभएको हुनसक्छ भन्ने कुरा हो। प्राइभेट कम्पनीको रूपमा हेर्दाखेरि त अब प्राइभेट कम्पनीमा चाहिँ विषय त्यहाँ केही सर्टेन मान्छेहरूले चाहिँ गभर्न गरिराख्नु भएको हुन्छ, त्यो ओन गरिराख्नु भएको हुन्छ त्यसमा भन्ने कुरा हो। अनि अब अर्को नम्बर अफ मेम्बर्स कति हुन्छ, सेयर होल्डर्स अथवा त्यो मेम्बर्सको चाहिँ कति हुनपर्ने हो यसमा भन्ने कुरा छ, त्यो चाहिँ हजुरहरूले सेक्सन त्यो दफा 3(2) र दफा 9(2) हेर्नुभयो भने पब्लिक कम्पनीको हकमा मिनिमम 7 मेम्बर्स हुनपर्छ र चाहिँ त्यसको लिमिट कति हुँदैन भनेर लेखिएको छ। भनेपछि यो संस्थापन गर्नको निम्ति कम्तीमा पनि 7 मेम्बरहरू चाहिँ अनिवार्य हुन पऱ्यो भन्ने कुरा हो यसको कुरा चाहिँ दफा 9(2) र 3(2) पनि त्यो कुरा चाहिँ उल्लेख छ। त्यसकारण प्राइभेट कम्पनीको रूपमा चाहिँ अब मिनिमम 1 हुनपर्छ भन्ने छ, त्यो सेक्सन 3(3) पनि मैले अघि पनि निवेदन गरेँ। कुनै एक व्यक्तिले भनेको छ यसको म्याक्सिमम लिमिट चाहिँ 101 हो, त्यसकारण यो बेसिसमा नम्बर अफ मेम्बर्स बेसिसमा पनि हजुरहरूले डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। अब यो क्यापिटलको कुरा पनि छ, सुरुको त्यो पेड अप क्यापिटल भनेर भन्छौँ नि हामीले स्थापना गर्दाखेरि त त्यो क्यापिटलको पनि सेक्सन 11(1) हेर्नुभयो भने त्यसमा चाहिँ पब्लिक कम्पनी संस्थापन गर्नका निम्ति 1 करोडको चाहिँ पुँजी हुनपर्छ भनेर भनिएको छ। केही पनि छैन भनेर हजुरहरूले लेख्न सक्नु, यो बोर्ड अफ डिरेक्टर्समा चाहिँ कतिजना हुने भन्ने पनि विषय छ, एउटा बेसिस त्यसलाई पनि बनाउन सकिन्छ। पब्लिक कम्पनीको हकमा चाहिँ त्यसलाई मिनिमम 3 हुनपर्छ, म्याक्सिमम 11 हुनपर्छ भनेर भनेको छ पब्लिक कम्पनीको हकमा। सेक्सन 86(2) हेर्नुभयो, दफा 86(2) हेर्नुभयो भने हजुरहरूले त्यो चाहिँ देख्न सक्नुहुन्छ। त्यसमा सेक्सन 86(1) चाहिँ प्राइभेट कम्पनीको बारेमा लेखाएको छ, त्यसमा पर्टिकुलरली नम्बरको लेखा छैन, एमओए र एओए मा उहाँहरूले
राख्नुभएको कुरामा चाहिँ त्यति राख्दाखेरि उहाँहरूले त्यो अनुसार चाहिँ गर्न सकिन्छ प्राइभेट कम्पनीको रूपमा भन्ने पनि छ। जस्तो अर्को कुरा चाहिँ के छ भन्दाखेरि पब्लिक कम्पनीको हकमा चाहिँ त्यो बोर्ड अफ डिरेक्टर्सको टेन्योर कति हुने भन्ने पनि एउटा विशेष बनाउन सकिन्छ। त्यो विशेषमा चाहिँ हजुरहरूले यो दफा 90 दफा 2 हेर्नुभयो भने पब्लिक कम्पनीको रूपमा चाहिँ त्यहाँनिर 4 रूपमा चाहिँ त्यसमा लेखिएको छ, 4 एक्सिड हुनु हुँदैन, 4 धेरै हुनु हुँदैन भन्ने छ। तर प्राइभेट कम्पनीको हकमा चाहिँ 90 उपदफा 1 हेर्नुभयो भने एमओए र एओएमा चाहिँ उहाँहरूले जे राख्नु भएको छ त्यो अनुसार हुन्छ भन्ने छ। त्यस कारण अब यसमा बोर्ड अफ मिटिङ चाहिँ कसरी राख्ने भन्दाखेरि मिटिङ एटलिस्ट 6 टाइम्स इन अ इयर भनेर भनेको छ, 6 चाहिँ 1 राख्न सकिन्छ राख्नुपर्छ भनेर पब्लिक कम्पनीको हकमा चाहिँ दफा 97(2) भन्यो, दफा 97(2) भन्यो। त्यस पछाडि गएर अब प्राइभेट कम्पनीको हकमा चाहिँ एमओए र एओएमा जति जे कुरा लेखिएको छ त्यसमा त्यो अनुसार गरिनुपर्छ भनेर भनेको छ। त्यस कारण अब यो अर्को एउटा सजिलो तर लेख्दाखेरि राम्रो हुने खालको छ, त्यो जुन एमओए र एओए चाहिँ पब्लिकेसन गर्नुपर्छ कि पर्दैन हामीले भन्ने, त्यो के अरे पब्लिक कम्पनीमा चाहिँ के हुन्छ प्राइभेट कम्पनीमा के हुन्छ भन्दाखेरि, पब्लिक कम्पनीमा चाहिँ एमओए र एओए चाहिँ जारी गर्नुपर्छ, पब्लिस गर्नुपर्छ, तर प्राइभेट कम्पनीमा चाहिँ त्यो गर्न पर्दैन भन्ने कुरा चाहिँ छ। अनि त्यस पछाडि गएर त्यो प्रस्पेक्टस चाहिँ जारी गर्नुपर्छ कि पर्दैन भन्दाखेरि पब्लिक कम्पनीमा त्यो इस्यु गर्नुपर्छ, सेक्सन 23 त्यो कुरा भनेको छ भने प्राइभेट कम्पनीको हकमा चाहिँ त्यो भनिराख्न त्यो जारी गरिराख्न आवश्यक छैन भनेर भनिएको छ। मैले यति निवेदन गरेँ। अब प्राइभेट कम्पनी के हो र पब्लिक कम्पनी के हो भन्ने कुरा पनि यो डिफ्रेन्सिएट गरिसकेपछि यति कुरामा हजुरहरूलाई कन्फ्युजन छैन होला भन्ने चाहिँ मैले अनुरोध गरेँ। अब पब्लिक कर्पोरेसनको कुरामा म केही निवेदन गर्न चाहन्छु हजुरहरूलाई। यो पब्लिक कर्पोरेसन यसमा जुन सिलेबसमा हाम्रो सिलेबसमा परिकल्पना गरिएको छ नि पब्लिक कर्पोरेसन चाहिँ कर्पोरेसन एक्ट 2021 र डेभलपमेन्ट बोर्ड एक्ट 2013 को बेसिसमा चाहिँ कर्पोरेसन संस्थापन हुने रहेछ भनेर हामीले यसमा यसबाट थाहा पायौँ। अलरेडी थाहा भयो सिलेबस हेर्दाखेरि नै स्वतः थाहा पाइएको छ होइन। पब्लिक इन्टरप्राइजेस भनेको चाहिँ यसमा 2 कुरा हुनसक्छ, एउटा चाहिँ पूर्ण स्वामित्व भएको भनेको, जस्तो कि हजुरहरूले हेर्नुभयो भने कतिपय हाम्रा कम्पनीजहरू अथवा कर्पोरेसनहरू छन्, नेपाल टेलिकम पनि छ, नेपाल एयरलाइन्सको छ, त्यस पछाडि गएर नेपाल त्यो आयल निगम छ, इलेक्ट्रिसिटी अथोरिटी पनि छ, त्यस पछाडि गएर दुग्ध विकास पनि छ, यस्ता साल ट्रेडिङ कर्पोरेसनका कुराहरू, यी सबै चिजहरू जति पनि छन् यी संस्थापन भएका कुराहरू, यिनलाई चाहिँ हामीले पब्लिक इन्टरप्राइजेस अथवा चाहिँ त्यो संस्थानको रूपमा हेर्ने गरिएको छ। यसमा जसरी यो सिलेबसले परिकल्पना गरेका चिज छ त्यसलाई चाहिँ 2 तरिकाले विभाजन गर्न सकिँदो रहेछ, अथवा 2 तरिकाले यस्ता पब्लिक कर्पोरेसनहरू चाहिँ संस्थापन हुन सक्दा रहेछन् भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा पायौँ। त्यो चाहिँ संस्थान ऐन 2021 के भन्छ त भन्ने कुरा चाहिँ म छोटोमा निवेदन गर्न चाहन्छु हजुरहरूलाई। जस्तो कि अब त्यो हेर्दाखेरि पब्लिक कर्पोरेसन एक्ट 2021 संस्थान 2021 अन्तर्गत संस्थापन भएका जति पनि कर्पोरेसनहरू छन्, संस्थानहरू छन्, ती संस्थानहरूलाई चाहिँ पब्लिक कर्पोरेसनको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। कुनै सञ्चालक समितिको स्थापना गरेर त्यो सञ्चालक समिति अन्तर्गत रहेर त्यो सञ्चालन हुने विधि प्रक्रिया अन्तर्गत चाहिँ यसको परिकल्पना गरिएको छ। त्यसकारण यो हजुरहरूले हेर्नुभयो यसमा, मैले यो पनि यसमा पनि के निवेदन गर्छु भन्दाखेरि हामीले अघि कम्पनीको अथवा जुन समग्र फिचर्सहरू हेरिएको थियो ती फिचर्सहरूसँग धेरै हदसम्म यो फिचर्सहरू मिल्छ। त्यसकारण हजुरहरूले एउटा कुरामा चाहिँ के कन्फ्युज नहुनु होला भने यो फिचर्सहरू लेख्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो पब्लिक कर्पोरेसन अथवा कर्पोरेसनकोमा चाहिँ गभर्मेन्ट कन्ट्रोल चाहिँ एकदम सरकारी नियन्त्रण हुन्छ भनेर एउटा कुरा हजुरहरूले थप्नुभयो भने बाँकी एज इट इज अघिकै कुराहरू चाहिँ यो कर्पोरेसनमा पनि लागू हुन्छ। जस्तो कि सेपरेट लिगल पर्सन हो यो पनि भन्ने पनि छ, यसको छुट्टै आफ्नो सिल हुन्छ,
अनि त्यस पछाडि गएर यसले प्रपर्टी बेच्न पाउने आदि इत्यादि कुराहरू हामीले जसरी जे जे कुराहरू पढेमा है त्यो कुरा चाहिँ यो यसमा पनि जस्ताको तस्तै लागू गर्न सकिन्छ फिचर्सको रूपमा चाहिँ हजुरहरू लेख्न सक्नुहुन्छ। यो मैले के बेसिसमा भनिराखेको छु भन्दाखेरि जस्तो यो संस्था नै 2021 को दफा 3 हजुरहरूले हेर्नुभयो त्यसमा भने त्यसमा पनि उप 3 को उपदफा 2 चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला एक सङ्गठित संस्था रहनेछ भनेर भन्या छ। त्यस पछाडि गएर छुट्टै छाप हुनेछ भन्या छ। उपदफा 3 हेर्नुभयो भने अचल सम्पत्तिहरू त्यो उसले ओन गर्ने त्यस पछाडि गएर बुक गर्ने बेचबिखन गर्न दिन लिन सक्ने प्रकारका कुराहरू छन्। त्यसमा ती सबै चिजहरू मुद्दा मानिन पऱ्यो भने उसको संस्थानलाई पनि मुद्दा हाल्न सकिने चलाउन सकिने भन्ने कुराहरू छन्। यो दफा र कम्पनी एक्टको दफामा त्यति धेरै फरक चाहिँ छैन। त्यस कारण यो संस्थाका विशेषताहरू लेख्दाखेरि पनि संस्थान भनेको पनि यो ती सबै विशेषताहरूसँग जोडिएको कुराहरू हो। यति भन्दाखेरि चाहिँ म फेरि हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि कुल मिलाएर यो कर्पोरेसनलाई चाहिँ कम्पनीकै एउटा पार्टको रूपमा अथवा कम्पनीको टाइपको रूपमा चाहिँ गभर्मेन्ट ओन कम्पनीको रूपमा चाहिँ हामीले हेर्दा हुन्छ यसलाई छुट्टै नहेरेर त्यही त्यो कम्पनीकै गभर्मेन्ट ओन कम्पनी भनेर त्यसलाई नै त्यही टाइप्सभित्र राखेर हेर्न पनि सकिन्छ। त्यस कारण यो त्यसका छुट्टै विशेषताहरूको अन्य परिकल्पनाहरू त्यो छैनन्। यसका कम्पनीकै विशेषताहरू पनि हजुरहरूले लेख्न सक्नुहुन्छ लेख्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। यसमा चाहिँ अब मैले विशेषताको कुरा पनि गरिसकेँ। यो उपदफा के दफा 3 दफा 4 त्यस पछाडि गएर दफा 4 र 5 को कुराहरू छ अनि लाइबिलिटीको कुराहरू छ सेक्सन 14 को कुराहरू छ। यो कुराहरू चाहिँ हजुरहरूले अब सरस्वती हेर्नुहोला। 1 घन्टाको यो जुन जति पनि समय छ यसमा अब यो त्यसै पनि यति कम समयमा चाहिँ धेरै कुराहरू समेट्न सकिने स्थिति छैन। खालि मैले हजुरहरूलाई ऐनमा चाहिँ एकदम धेरै जोड दिनुहोस् भनेर निवेदन गर्छु। त्यसो भए पनि हजुरहरूको आन्सर पनि कन्क्रिट हुन्छ र एकदम धेरै छरिएर जान पनि पर्दैन भन्ने म त्यो निवेदन गरेर मैले यो टेक्निकली यो अलिकति यस्तो खालको यो ऐनमा नै फोकस गरेर मैले छलफल गर्न खोजेको पनि त्यही भएर हो। त्यसकारण यो कर्पोरेसन एक्ट 2021 अन्तर्गत रहेर स्थापना भएका त्यो कर्पोरेसनहरू छन् जसले चाहिँ स्थापनाको कुरा चाहिँ दफा 3 गरेको छ। त्यसले चाहिँ दफा 3 उपदफाहरूले यसका फिचर्सहरूलाई पनि गरेको त्यो के अरे लेखिया छ भन्ने कुरा चाहिँ मैले निवेदन गरेँ। यसमा चाहिँ एउटा कुरा नयाँ कुरा चाहिँ के हुन्छ भन्दाखेरि सञ्चालक समितिको रूपमा चाहिँ छुट्टै गठन गरिएको हुन्छ। त्यो सञ्चालक समितिले चाहिँ चलाउने गरेर यस्ता संस्थानहरू चाहिँ एक्जिस्टेन्समा रहेका छन् भन्ने कुरा छ। एक्जाम्पलहरू हजुरहरूलाई थाहा छँदैछ मैले अघि पनि निवेदन गरेँ। त्यसपछि अब चाहिँ यो विकास समिति अन्तर्गत रहेर सञ्चालन भएको भएका कर्पोरेसनहरू पनि छन्। त्यस समिति गठन हुन्छ पहिला चाहिँ जस्तो उपदफा 3 हेर्नुभयो हजुरहरूले भने त्यो विकास समिति अनि 2013 उपदफा 3 हेर्नुभयो भने समिति गठन गर्ने भन्ने छ। नेपाल सरकारले उचित ठहराएका बखत कुनै विकास योजना र विकास कार्यालय कार्यान्वयन गर्नका निम्ति कुनै एउटा समिति गठन गर्न सक्नेछ भन्ने छ। त्यस्तो समिति गठन गरिसकेपछि त्यही समितिलाई चाहिँ संस्थान मान्ने भन्ने चाहिँ त्यो दफा चारले त परिकल्पना गर्यो। जस्तो दफा तिन क अन्तर्गत गठन भएको प्रत्येक समिति अविच्छिन्न उत्तराधिकारीवाला संस्था हुनेछ र त्यसले समिति जिम्माको सबै कामका निम्ति छुट्टै छाप हुनेछ। चल अचल सम्पत्ति पनि त्यसले भोगाधिकार गर्न पाउनेछ आदि इत्यादि कुराहरू लेखिएको छ नि। त्यस कारण मैले अघि पनि के निवेदन गर्दैछु भन्दाखेरि यी छुट्टै ऐन अन्तर्गत परिकल्पना गरिए पनि यिनीहरूको फिचर्सको कुरा चाहिँ कम्पनी एक्ट अन्तर्गत नै का विषयवस्तुसँग जो मिल्छ। त्यस कारण यी पनि कम्पनी एक्ट अन्तर्गत गभर्मेन्ट ओन कम्पनीजहरू चाहिँ हुन् भनेर त्यसरी भन्न सकिन्छ भनेर मैले भने। त्यति भनिसकेपछि यिनको छुट्टै फिचर्सको रूपमा चाहिँ हामीले लामो छलफल गरिरहनु पर्छ जस्तो मलाई लागेको छैन। त्यस कारण यसमा यति मैले भने हजुरहरूले क्यारेक्टरिस्टिक्स कुरा गर्दाखेरि सबै कुरा एउटै लेखेर गभर्मेन्ट ओन चाहिँ एकदम पूर्ण स्वामित्व चाहिँ गभर्मेन्टको हुन्छ अथवा यसमा गभर्मेन्टले चाहिँ सबै कुरा बिहोरेको हुन्छ र उसकै फुल कन्ट्रोल हुन्छ भनेर एउटा छुट्टै विषयवस्तु मात्र लेखेर अन्य कुरामा चाहिँ हजुरहरू एउटै मा केन्द्रित रहनुहोला भनेर म निवेदन गर्छु। अब बाँकी कुरा चाहिँ प्राइभेट कम्पनीले
हामीले डिफरेन्स बिट्विन अघिको डिफरेन्स पढ्दाखेरि चाहिँ प्राइभेट कम्पनीहरूले चाहिँ सेयर बेचबिखन गर्न पाउने अवस्था छैन भनेर लेखिएको छ भन्ने कुरा चाहिँ मैले निवेदन गरेको थिएँ। त्यो त्यो त्यसमा मैले उपदाका पनि सेयर गराएको छु हजुरहरूसँग, अनि त्यो कुरा चाहिँ हजुरहरू लेख्नु होला। जस्तो कि सेक्सन टेनमा हेर्दाखेरि यो जुन अहिले मैले भन्न खोजिराखेको चाहिँ युनिट 3 को 5 अन्तर्गत पर्छ। प्राइभेट कम्पनीज सेलिङ सेयर टु रेस्ट्रिक्टेड नम्बर अफ सेयर होल्डर्स भनेर भनेको छ। त्यस कारण त्यस्तै एकजना व्यक्तिहरू म्याक्सिमम लिमिट छ त्यसको, र त्यसबाहेक अन्य यसको सेयरहरू चाहिँ बेचबिखन गर्न पाउँदैन भनेर त्यो भनिएको छ। त्यो दफा 10 हेर्नुभयो हजुरहरूले भने त्यो त्यसले चाहिँ प्रष्ट हुनेछ त्यो कुरामा। त्यस कारण त्यो पनि समेटिएको छ अघिको छलफलमा जस्तो लाग्छ मलाई। डिफ्रेन्स त्यो युनिट 3 को 7 पनि हामीले लगभग छलफल गरिसक्यौँ। अब त्यसपछि यो 8 नम्बरको छ जुन पब्लिक कम्पनीज भनेर हामीले अघि पनि छलफल गरेको कुरामा चाहिँ त्यो पब्लिक कम्पनीजको रूपमा हामीले पढिसक्यौँ। प्राइभेट कम्पनीजको रूपमा पनि त्यो कुरा आइसकेको छ, पब्लिक कर्पोरेसनको कुरा पनि आइसकेको छ। यो नन प्रफिट मेकिङ कम्पनीजको बारेमा चाहिँ दफा 19 लेखिएको छ। दफा 19 कम्पनीज एक्टको दफा 19 हजुरहरूले हेर्नुभयो भने चाहिँ प्रफिट पाउने उद्देश्यका निम्ति होइन कि न उद्देश्य नराखेर कम्पनी गठन कम्पनी दर्ता गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले लेखेको छ हेर्दाखेरि चाहिँ। त्यसकारण हजुरहरूले यो नन प्रफिट मेकिङ अर्गनाइजेसनको बारेमा चाहिँ त्यसरी अरू कम्पनीजहरूको जस्तो प्रफिट मेकिङ यो मोटिभ राखेर होइन कि प्रफिट नकमाउने उद्देश्यले गठन गरिएका जति पनि दर्ता गरिएका कम्पनीजहरू हुन्छन् त्यसलाई चाहिँ नन प्रफिट मेकिङ भनेर भनिन्छ। नेपालमा प्र्याक्टिकल्ली हेर्ने भने चाहिँ संस्था दर्ता दर्ता ऐनअनुसार पनि त्यस्ता खालका एनजिओ आइएनजिओजहरू पनि दर्ता गर्ने गरिन्थ्यो भने अहिले चाहिँ यो नन प्रफिट मेकिङ कम्पनीजको रूपमा पनि त्यसरी दर्ता गरेको देख्न सकिन्छ। हजुरहरू कतिपयले त्यो प्र्याक्टिस पनि गरिराख्नु भएको होला। त्यस कारण यो नन प्रफिट मेकिङ कम्पनी चाहिँ त्यो अनुसार यसमा दर्ता गरिने कुराहरू पनि हजुरहरूले त्यो ठ्याक्कै नन प्रफिट मेकिङ कम्पनीजको बारेमा चाहिँ 5 नम्बरमा छुट्टै एउटा क्वेसन आउन सक्ने यो जस्तो देखिन्छ। यसलाई यसलाई चाहिँ दफाको रूपमा हजुरहरूले राम्रोसँग हेर्नुभयो भने त्यो दफा चाहिँ हजुरहरूले त्यसबाट केही चिजहरू आफूलाई आवश्यक परेका चिजहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ भन्ने मैले निवेदन गरेँ। परिच्छेद 19 अन्तर्गत जस्तो यहाँनिर एकदम राम्रोसँग के लेखाएको छ भन्दाखेरि परिभाषाको 2 को भने मुनाफा वितरण नगर्ने कम्पनी भन्नाले कुनै उद्देश्य प्राप्तिका लागि आर्थिक मुनाफा वा बचतको रकमबाट लाभांश वा अन्य कुनै रकम सहजलाई वितरण गर्न वा भुक्तानी गर्न नपाउने शर्तमा परिच्छेद 19 परिच्छेद 19 अन्तर्गत प्रस्तावित कम्पनी सम्झाउनुपर्छ भनेर भनेको छ। भनेपछि त्यो परिच्छेद 19 जुन कुरा छ त्यो परिच्छेद 19 नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा त्यसलाई त्यो परिच्छेदको रूपमा रहेको छ। त्यसलाई चाहिँ एकदम राम्रोसँग हेर्नु हजुरहरूले भने त्यो चाहिँ सर्ट क्वेसनको रूपमा हुन सक्ने मैले देखाएको, त्यस कारण त्यो छुट्टै हेर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मैले निवेदन गरेँ। त्यसमा त्यो पनि प्रक्रिया दर्ता प्रक्रिया एकदम त्यो सेम हो, कम्पनीका जस्तै कम्पनी अन्य कम्पनीजहरू जसरी दर्ता गरिन्छ त्यसको पनि दर्ता प्रक्रिया त्यही नै हो। त्यसपछि दर्ता गरिसकेपछि त्यसबाट इन्कर्पोरेसन त्यो सर्टिफिकेट पाइसकेपछि चाहिँ त्यसपछि इमिडिएटली त्यसलाई एक्सनमा ल्याउन सकिने चाहिँ नन प्रफिट मेकिङ अर्गनाइजेसन चाहिँ त्यसरी गर्न सकिन्छ भन्ने मैले निवेदन गरेँ। यसमा केही विशेष अवस्थाहरू भनेर पनि दिएको छ। यो दफा 166-167 को 2 दफा यसमा रहेछ। यो 2 दफा चाहिँ हजुरहरूले एकदम राम्रोसँग हेरिदिनु होला। यो यो कुरा चाहिँ मैले यति निवेदन गरेँ। अब गभर्मेन्ट कम्पनीज भनेका चाहिँ कस्ता कम्पनीजहरू हुन् भन्दाखेरि यो गभर्मेन्ट कम्पनीज पनि पब्लिक इन्टरप्राइजेस अन्तर्गत नै आउँछ भनेर मैले अघि पनि निवेदन गरेको थिएँ। यहाँ यो गभर्मेन्ट कम्पनी भनेको चाहिँ 51% सेयर होल्ड गरेका छ गभर्मेन्टले भने त्यसलाई चाहिँ गभर्मेन्ट कम्पनीजको रूपमा चाहिँ हामीले लिने गरेका छौँ। यो यो गभर्मेन्ट कम्पनीजहरूलाई त्यो गभर्मेन्ट कम्पनीज भनेको चाहिँ 51% सेयर गभर्मेन्टले यदि होल्ड गराएछ भने चाहिँ त्यसलाई चाहिँ हामीले गभर्मेन्ट कम्पनीको रूपमा हेर्न सकिन्छ भन्ने मैले निवेदन गरेँ। अब यति भनेपछि
केही कुराहरू यो जुन छ नम्बरको कुरा लेखिएको छ यसमा कि सर्वसाधारण बिक्री वितरणका लागि सेयर जारी गर्न सक्ने स्थिति के हो कम्पनीजको भन्ने मैले अघि पनि निवेदन गरेँ प्राइभेट कम्पनी बाहेकका कम्पनीलाई मात्रै त्यो के अरे सेयर बेचबिखन गर्ने अथवा त्यो बिक्री वितरण गर्ने छुट छ दफा 9(2) अनुसार अथवा दफा 3(2) अनुसार चाहिँ जुन कुराहरू लेखिएको छ त्यसमा पनि कम्पनी कम्पनीले आफ्नो सेयर तथा डिभेन्चर खुला रूपमा बिक्री गर्न पाउनेछ भनेर लेखिएको छ त्यो चाहिँ त्यो दफा 9(2) र 3(2) हेर्नुभयो भने पनि त्यसबाट चाहिँ स्पष्ट रूपमा त्यो हुन्छ किन भन्दाखेरि पब्लिक कम्पनीको सेयर होल्डर्सको सङ्ख्या नै एकदम असीमित हुन्छ भनेर हामीले अघि पनि भन्यौँ असीमित हुन्छ र त्यसमा सीमित दायित्व भएको कम्पनीको विशेषता भएको कारणले गर्दाखेरि पनि यो यो सर्वसाधारणमा चाहिँ जारी गरिनुपर्छ भन्ने यसको विशेषता अन्तर्गत भएको हो त्यसकारण अब त्यो आफ्नो अधिकृत पुँजीको सीमाभित्र रहेर सर्वसाधारणलाई चाहिँ त्यो सेयरको आह्वान गरिराखेको हुन्छ त्यो हजुरहरूले सेयर लगानी गरिरहेका सबैहरूले व्यक्तिहरूलाई यहाँ त्यो अवगत भएको कुरा पनि छ होइन त्यसकारण यसमा अब दुईवटा रूपमा एउटा अनलिस्टेड पब्लिक कम्पनी र लिस्टेड कम्पनीको रूपमा पनि हेरिएको छ हामीले सूचीकृत पब्लिक कम्पनी र सूची असूचीकृत कम्पनी र सूचीकृत कम्पनी भनेर भनिएको छ त्यस्तो लिस्टेड कम्पनीहरू त धितोपत्र त्यो उसमा के भन्छ सर्वसाधारणलाई खुल्ला गर्ने कुराको जुन पब्लिक कम्पनीमा सूचीकृत भएर त्यसरी बसेका हुन्छन् त्यस्तालाई चाहिँ हामीले लिस्टेड कम्पनी भनेको हुन्छ कतै चाहिँ अब सूचीकृत न असूचीकृत गरिएकाहरू पनि हुन्छन् सूचीकृत नगरिएका कम्पनीहरू चाहिँ असूचीकृत पब्लिक कम्पनी रूपमा रहने भए भएर पब्लिक कम्पनीलाई मात्रै त्यो सेयरको चाहिँ बेचबिखन गर्ने छुट छ भनेर मैले अघि निवेदन गरेँ यसमा चाहिँ 9(2) अथवा 3(3)/2 पनि भनिएको छ त्यो किन त्यसरी पब्लिक कम्पनीलाई मात्र सेयरको वितरण गर्ने त्यो कुरा भयो भन्ने कुरा चाहिँ मैले अघि पनि निवेदन गरेँ अब 101 जनाभन्दा बढी प्राइभेट कम्पनीमा सेयर होल्डर्स हुँदैनन् त्यसकारण 9(1)ले भन्यो त्यसकारण यो यो प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयर तथा डिभेन्चर खुल्ला रूपमा बिक्री गर्न पाउने अवस्था रहँदैन किनकि उसको सेयर होल्डर्सकै लिमिटेसन भइसकेपछि कसलाई जारी गर्ने भन्ने त्यो त्यो लिमिटेसनका कारणले गर्दाखेरि छुट्टै पब्लिकलाई चाहिँ त्यो डिभेन्चर र सेयर चाहिँ खुल्ला गरिराख्न परेन भन्ने कुरा चाहिँ त्यसले स्वतः बताउने भए भएर त्यो कुरालाई चाहिँ हजुरहरूले मध्यनजर गर्नुहोला भन्ने म निवेदन गर्न चाहन्छु यति भनेपछि अब यो जुन सुरुमा मैले भनेको थिएँ हिस्ट्रीको कुरा अलिकति बाँकी छ त्यो हिस्ट्रीको कुरा चाहिँ हजुरहरूको अब त्यो किताब कुनै हेरिरहनु भएको छ भने अब त्यसलाई चाहिँ कति हेर्न सकिन्छ अब त्यो अनुसार चाहिँ हजुरहरूले आफैले लिस्टेड गरेर हेर्नुहोला भन्ने म निवेदन गर्न चाहन्छु तैपनि अब सरस्वती हेर्दाखेरि चाहिँ म केही अलिकति नेपालको सन्दर्भमा चाहिँ कम्पनी लको इतिहासको के हो कर्पोरेसनको इतिहासको के हो भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु यसमा जस्तो कि सुरुमा नेपालमा कम्पनीको स्थापना के अथवा संस्थापनको कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भनेर भन्दाखेरि यो 1987मा चाहिँ औद्योगिक परिषदको स्थापना भएको देखिन्छ त्यो चाहिँ एकदमै सुरुवाती चरण त्यहीँबाट चाहिँ नेपालको कम्पनीको इतिहासको कुरा चाहिँ सुरुवात भएको भनेर लिटरेचरहरूमा पाइने कुरा हो यो त मैले पनि टिप्पणी गरेको हो यो यस्ता कम्पनीजहरूको बारेमा अब यो यो लिस्टेडको कुरामा चाहिँ हजुरहरूले अब यादै गर्नुपर्ने हुनसक्छ त्यसकारण 1987 चाहिँ पहिलो नम्बरमा त्यो 1 नम्बरको कुरा भएको भएर त्यसलाई चाहिँ अलिकति इम्पोर्टेन्टली हेर्नुहोला हजुरहरूले इन्डस्ट्रियल काउन्सिल 1987 त्यो स्थापना भयो त्यसबाट नै कर्पोरेट बिजनेस भेन्चरको अथवा बिजनेस इन्टरप्राइजेसको चाहिँ सुरुवात भयो नेपालमा भन्ने गरिएको रहेछ त्यसपछि चाहिँ द फर्स्ट कम्पनी एक्ट त्यस त्यो त्यो 1993 बिएसमा 1993 चाहिँ कम्पनी ऐन कानुन चाहिँ जारी भयो त्यो चाहिँ दोस्रो त्यो महत्त्वपूर्ण उसको कानुनको रूपमा चाहिँ रहेको देखिन्छ त्यसमा अब लिमिटेड अनलिमिटेड लाइबिलिटीको बारेमा पनि त्यसमा उ गरिएको थियो भन्दाखेरि सेक्सन 95 सेक्सन चाहिँ टोटलको रूपमा त्यसमा उ रहेछ त्यो देखिएको रहेछ त्यसकारण अब कम्पनी एक्ट 1993 चाहिँ दोस्रो महत्त्वपूर्ण कानुनको रूपमा चाहिँ हेर्ने गरिएको छ कानुन त स्थापना कानुन त बनाइयो
तर यो कानुन बनाइसकेपछि चाहिँ के संस्थाहरू के खुले कि खुलेनन् त भन्ने अवस्था यसमा चाहिँ त्यस्तो खालको कुराहरू लेख्न सकिने रहेछ। त्यो भनेको चाहिँ विराटनगर जुट मिल चाहिँ 1994 ईयरमा चाहिँ स्थापना भएको रहेछ, पहिलो संस्थाको रूपमा चाहिँ स्थापना भएको रहेछ। भनेपछि 1993 चाहिँ कम्पनी एक्ट आयो होइन, त्यसपछि त्यस्तै त्यही उसमा चाहिँ 1994 चाहिँ विराटनगर जुट मिलको स्थापना भएको रहेछ। त्यसपछि 2003 चाहिँ मोरङ चिनी मिल र रघुपति जुट मिलको चाहिँ स्थापना भएको रहेछ। त्यो त्यो त्यसमा चाहिँ ती उदाहरणहरू पनि हेर्न सकिन्छ, कम्पनीजहरूको रूपमा चाहिँ उदाहरण चाहिँ यसरी लेख्न सकिने रहेछ हिस्ट्रीको रूपमा। त्यसपछि नेपाल ब्याङ्क एक्ट 1990 स्थापना भयो। किन भन्दाखेरि अब त्यो हामीले ब्याङ्कलाई पनि कम्पनीजको रूपमा चाहिँ हेर्न सकिन्छ भन्ने विषय वस्तु भएको कारणले गर्दाखेरि ब्याङ्किङ एक्ट पनि एकदम धेरै महत्त्वपूर्ण भयो। नेपाल एक्ट, नेपाल ब्याङ्क एक्ट 1994 स्थापना भइसकेपछि अनि त्यो 1994 नेपाल ब्याङ्क एक्ट को बेसिसमा अन्डरमा रहेर चाहिँ नेपाल ब्याङ्क लिमिटेड चाहिँ कर्पोरेट भएको, इन्कर्पोरेटेड भयो भन्ने कुरा चाहिँ हजुरहरू लेख्नु होला। त्यसकारण अब यो यी चाहिँ महत्त्वपूर्ण घटनाको रूपमा चाहिँ यसमा लेखिएको छ। त्यसपछि 2010 नेपाल बैङ्क लिमिटेडको पनि 51% सेयर लगानी हुने गरेर 2010 चाहिँ नेपाल ब्याङ्क लिमिटेड चाहिँ त्यसरी स्थापना भएको रहेछ भने नेपाल राष्ट्र बैङ्क ऐन 2013 जारी भइसकेपछि त्यो नेपाल राष्ट्र बैङ्क ऐन 2013 अन्तर्गत रहेर राष्ट्र बैङ्क ऐन पनि नेपाल राष्ट्र बैङ्क पनि स्थापना भएको छ। त्यो पनि त्यसरी हेर्न सकिन्छ। त्यसकारण यो सबै नेपलिज इकोनोमी अन्तर्गत रहेर नेपालको यो आर्थिक गतिविधिहरूको सञ्चालन चाहिँ त्यसरी सुरुवात भएको भनेर मान्न सकिने स्थिति चाहिँ छ। त्यसकारण अब पब्लिक कर्पोरेसन नै स्थापना गर्नका निम्ति चाहिँ छुट्टै कानुन थिएन, त्यो त्यही अनुसार नै चलिराखेको थियो। तर के भन्छ द त्यो 2007 चाहिँ सेकेन्ड कम्पनी एक्ट चाहिँ इन्ट्रोड्युस भएको भन्ने चाहिँ देखिन्छ यसमा, त्यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ। त्यसकारण हजुरहरूले अब यो यति यति कुराहरू चाहिँ लेख्नु होला। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण सुरुवाती चरणका यो घटनाक्रम हुन्। त्यस पछाडि गएर अब म हजुरहरूलाई अब यो यहाँ सरस्वती भयो भन्दाखेरि एकदम धेरै लामो हुने देखिन्छ। त्यसकारण अब कर्पोरेसन, पब्लिक कर्पोरेसनको कुरामा चाहिँ के छ त भन्दाखेरि चार्टर एक्ट 1959 त्यो चाहिँ एकदम त्यो रोयल नेपाल एयरलाइन्स कर्पोरेसन एक्ट 1959 त्यो चाहिँ महत्त्वपूर्ण छ पब्लिक कर्पोरेसनको कुरा हेर्दाखेरि चाहिँ सब त्यो त्यो त्यसरी त्यसलाई 1959 रोयल नेपाल एयरलाइन्स कर्पोरेसन एक्ट 1959 चाहिँ त्यसरी आएको रहेछ। त्यो पनि महत्त्वपूर्ण घटनाको रूपमा रहेको देखिन्छ। त्यसपछि नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन एक्ट 1959 आएको छ। त्यसपछि नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन एक्ट 1961 आएको छ। म दोहोऱ्याएर भन्छु, नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन एक्ट 1959 आएको रहेछ। त्यसपछि नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन एक्ट 1961 पनि आएको रहेछ। भनेपछि त्यसपछि चाहिँ 1961 यो इम्प्लोइज प्रोभिडेन्ट फन्ड एक्ट पनि आएको देखिन्छ। गोर्खापत्र संस्थान पनि खुलेको देखिन्छ त्यो अवस्थामा 1962। त्यस पछाडि गएर न्युज एजेन्सी पनि खुल्यो 1962। यी पनि गभर्मेन्ट फुल्ली गभर्मेन्ट ओन कम्पनीजको रूपमा अथवा कर्पोरेसनको रूपमा चाहिँ हामीले लिएका छौँ। यो चाहिँ कर्पोरेसनको कुरा भयो। त्यसपछि म अब तेस्रो यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि 1957 चाहिँ डेभलपमेन्ट बोर्ड एक्ट 1957 इन्ट्रोड्युस भयो। त्यो चाहिँ डेभलपमेन्टल प्रोजेक्टहरू त्यसरी सञ्चालन गर्नका निम्ति आएको जस्तो देखिन्छ। त्यो अन्तर्गत रहेर खानेपानी संस्थान, कुलेखानी हाइड्रो प्रोजेक्ट होइन, त्यस पछाडि गएर यो फ्यामिली प्लानिङ एन्ड मेटर्निटी वेलफेयर सेन्टर जस्ता धेरै संस्थानहरू चाहिँ स्थापना भएको देखिन्छ। त्यो चाहिँ इक्जाम्पलको रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि थर्ड कम्पनी एक्ट आयो 2021 होइन, 2021 चाहिँ त्यो थर्ड कम्पनीको रूपमा कम्पनी एक्टको रूपमा चाहिँ त्यो आएको देखिन्छ। त्यसपछि अब पब्लिक कर्पोरेसन एक्ट 2021 चाहिँ
त्यो अब बल्ल अघि हामीले पढिराखेको पब्लिक कर्पोरेसन एक्ट 2021 BS चाहिँ त्यो अब जारी भयो, त्यो कम्पनी एक्ट 2021 जारी भइसकेपछि 2021 पब्लिक कर्पोरेसन एक्ट 2021 चाहिँ जारी भएको देखिन्छ। त्यो पब्लिक कर्पोरेसन एक्ट 2021 जारी भएपछि चाहिँ त्यो पहिला त्यो जुन चार्टर कम्पनी भनेर हामीले भनिएका छन् नि अघि नै सुरुमा, त्यो एक नम्बरमै लेखा छ। त्यो चार्टर कम्पनी चाहिँ हाम्रो नेपालमा खास त्यति धेरै अस्तित्वमा रहेको जस्तो देखिँदैन थियो, र बेलायतमा चाहिँ त्यस्तो खालको प्र्याक्टिस हो त्यो चार्टर कम्पनीको राजा अथवा रानीको आदेशबाट गठन भएका अथवा सञ्चालित जति पनि त्यस्ता खालका कम्पनीहरू छन् त्यस्तालाई चाहिँ चार्टरद्वारा सञ्चालित कम्पनीहरूको रूपमा चाहिँ हेर्न सकिन्छ। इस्ट इन्डिया कम्पनी पनि त्यसको उदाहरण हो। त्यसकारण कर्पोरेसन आइसकेपछि चाहिँ राजा रानीको इन्फ्लुएन्समा कम्पनीजहरू अथवा संस्थानहरू थियो भने पनि ती सबै त्यसै अन्तर्गत आएर भएका छन्। त्यसपछि अब के छ भन्दाखेरि कर्पोरेसन एक्ट 1970 त्यो आएको यहाँनिर के छ भन्दाखेरि जस्तो रत्न रेकर्डिङ कर्पोरेसन, कल्चरल कर्पोरेसन, नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन यी त्यसपछि चाहिँ एक्जिस्टेन्समा आएका रहेछन् भनेर देखिएको रहेछ। यो कुरा चाहिँ हजुरहरूले अब पोइन्टहरूमा एकदम धेरै लामो लेख्न पर्ने पनि अब यो खास त्यति धेरै जरुरत छैन। त्यसकारण मैले नेपालको सन्दर्भमा चाहिँ यति घटनाक्रमहरू भनेको कुरा चाहिँ टिप्नु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब यो अहिलेको कम्पनी ऐन चाहिँ चौथो पटक यो फेरि संशोधन भएको छ। यो संशोधन पछिल्लो पटक संशोधन भएको चाहिँ मलाई याद भएसम्म जुन हाम्रो त्यो के भन्छ यो बस व्यवसायीहरूलाई पनि कम्पनीमा ल्याउनु पर्ने स्थिति भएपछि केही त्यसको शर्तहरू राखेर चाहिँ त्यसरी यो संशोधन भएको हो जस्तो लागेको छ मलाई। त्यो हेर्दाखेरि पनि त देखिन्छ, जस्तो कि उपदफा 9 को एक क हेर्नुभयो भने चाहिँ त्यो यातायात व्यवसाय समितिमा ल्याएर तिनीहरूलाई प्राइभेट कम्पनीको रूपमा स्थापना गर्नका निम्ति गर्ने परिवर्तनका निम्ति चाहिँ त्यो संस्था त्यो संशोधन भएको जस्तो देखिन्छ। 2075 हो त्यो थप गरेको हो। त्यसकारण यो कुराहरूलाई पनि डेभलपमेन्टको रूपमा चाहिँ हेर्न सकिन्छ अहिलेको रूपमा। मैले यति भने यति निवेदन गरेँ। अब त्यो इन्टरनेसनल कम्पनीजको र कर्पोरेसनको जुन हिस्ट्री छ त्यो हिस्ट्री चाहिँ एकदमै लामो हिस्ट्री छ। त्यो हजुरहरूले किताबमा भएकोमा चाहिने जति चाहिँ हजुरहरूले आफै हेर्नुहोला भन्ने म अनुरोध गर्छु। बाँकी चाहिँ भोलि पनि भनिएको छ, म केही छुटेका कुराहरूलाई चाहिँ डिटेलमा भोलि नै भन्ने निवेदन गरौँला। त्यो पछाडिको युनिट पनि महत्त्वपूर्ण छ, त्यसबाट पनि क्वेसनहरू चाहिँ अहिले नयाँ एक्जामहरूमा चाहिँ पछिल्लो समय धेरै सोधिएको जस्तो देखिन्छ। त्यसकारण त्यो सिलेबसको चाहिँ भोलि अलिकति डिटेलमा राम्रोसँग अझै छलफल गर्ने म निवेदन गर्छु। यसमा चाहिँ अलिकति यो अत्यन्तै महत्त्वपूर्ण नै छ यो 4 युनिट। त्यसपछि हामी त्यो केसेसहरू पनि हजुरहरूले एकचोटि हेरेर आउनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु, किनकि त्यो स्टोरी थाहा पाउनुभयो भने चाहिँ केसेसहरूको खासै त्यति छलफल गर्नु पनि पर्दैन। र यो केसेसहरू चाहिँ हामीले पढेका कुन प्रिन्सिपलसँग रिलेटेड छ भन्ने कुरा चाहिँ त्यसमा म फोकस गरेर भोलि त्यसमा छलफल गर्ने छु भन्ने म निवेदन गरेँ। यति भनेर म चाहिँ आजको यो छलफल टुङ्गाउने अनुमति चाहन्छु। हजुरहरूको केही छ भने चाहिँ टिपेर राख्नु होला, अनि त्यस पछाडि गएर भोलि चाहिँ छलफल गरौँला। हुन्छ, थ्याङ्क यू सो मच। एकदम कपिल सर, कपिल सरले एकदमै आफ्नो प्रस्तुति एकदमै राम्रोसँग दमदार प्रस्तुति व्यक्त गर्नुभयो। अनि सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आशा छ भोलि पनि अझै भन्दा नि राम्रो प्रस्तुति दिनुहुनेछ भन्ने। र सबै सम्पूर्ण साथीहरूमा धन्यवाद भन्दै आजलाई बिदा हुन चाहे। हस्त, धन्यवाद।